अनि आउँछ लास्टमा आउँछ भेप खाने मुजीहरू है. यिनीहरूलाई समाजमा किन राखेको के? सो आई एम नाउ क्वाइट एडिक्टेड टु दिस सिगरेट स्टफ होइन. मैले के रियलाइज गरेँ भनेदेखि लाइक चुरोट खानेको एउटा क्याटेगोरी हुँदो रहेछ क्या है. चुरोट खानेको एउटा क्याटेगोरी हुँदो रहेछ. सुरुमा आउँछ लाइट खानेहरू, त्यसपछि आउँछ रेड खानेहरू, त्यसपछि आउँछ मुझे पाइलट खानेहरू. पाइलट खानेले मान्छेले खासै गन्दैन क्या, मान्छेले म आफै गन्दैन मुझे. अन्त लाइक सुरुमा आउँछ लाइट खानेहरू होइन. लाइट खानेले रेड खाँदैन किनकि लाइटले कम असर गर्छ अरे मुझे. कस्तो कम असर भनेको? क्यान्सर भन्दा क्यान्सर हो मुझे. अल्लाह चाहिँ फोक्सोमा क्यान्सर हुन्छ, तपाईँ के भन्छ दाँतमा क्यान्सर हुन्छ. रेड खाने पनि खास हिरो त होइन. रेड खाने लाइट खाँदैन किनकि लाइट सफ्ट हुन्छ अरे. त मुझेले कति कडा चाहेको, पञ्चकन्या फलामेर ठुसमु खाए मुझे. सुर्ती झारेर बारुद बार कडा चाहिने यिनीहरूलाई. अनि मलाई अर्को एउटा कुरा के नबुझ्यो भनेदेखि, किन यो जगतमा चाहिँ चुरोटको एडभर्टिजमेन्ट बन्दैन तर रक्सीको एडभर्टिजमेन्ट बन्ने छ धमाधम. इट्स लाइफ मेक इट लाज. यो त ह्याप्पी वाटर हो, यसले फरक पर्दैन. मलाई के थाहा त मैले सेटलिङ रुसलाई स्पोन्सर गर्छु भनेर यार लेख्दै जोसमा गरेँ. अब पैसाको सवाल छ यार. सो या रक्सीले एडभर्टिजमेन्ट गरिरहेछ, स्पोन्सर पनि गर्छ कहिले काहीँ होइन. यसरी एडभर्टिजमेन्ट गरिरहेछ हुन्छ नि. ल ठिक छ, ल ठिक छ, चुरोटले फोक्सर असर गर्छ म मान्छु, तर रक्सीले नि त लिभर असर गर्छ नि यार होइन. अनि जहाँसम्म मलाई चाहिँ फोक्सर लिभर भनेको शरीरको उत्तिकै इम्पोर्टेन्ट पार्ट हो. इनफ्याक्ट शरीरको हरेक अङ्ग उत्तिकै इम्पोर्टेन्ट पार्ट हो कि. यदिसम्म हो कि साले एउटा केटी नङ बाँच्यो भने रुइरहेको हुन्छ यार, बुढा मऱ्यो भन्दा पनि झर्को के. तर रक्सी प्रमोट भइरहेछ ड्याङ्की ड्याङ. मलाई के लाग्छ भने चुरोटको पनि एडभर्टिजमेन्ट बन्नु पर्छ जस्तो लाग्छ कि. आई थिङ्क सुड बी लिगल के. तपाईँले कतिजना पहिला खुकुरी चुरोटको एडभर्टिजमेन्ट हेर्नु भएको थियो, हेर्नु भएको छ थाहा छैन. आउटडोर सुटिङ भइरहेछ मुस्ताङमा, मुस्ताङ देखाइदिए क्यान्सर बाँडिरहेको थियो त्यति बेला. साइडमा भूषण दाहालको आवाज सो इन्टेन्स, भूषण दाहालको आवाज यति इन्टेन्स छ नि, चुट्क्यायो भने म त केही इम्पोर्टेन्ट कुरा भने जस्तो लाग्छ कि. बाबु एक दिन हात्तीले कमिले, ओहो हात्तीले कमिले हिँड्ने थियो, ओहो त्यस्तो इन्टेन्स छ कि भूषण दाहालको आवाज के. तर बन्दैन. फर मी पर्सनली मलाई चुरोटभन्दा रक्सी डिस्ट्रक्टिभ लाग्छ कि. सिरियसली भन्नु, रक्सीभन्दा बढी डिस्ट्रक्टिभ. रक्सीले भन्दा भाइलेन्स निम्ताउने, रक्सीभन्दा झैझडा हुने होइन. तपाईँले अहिलेसम्म कहिले सुनेको छ, कहिले सुनेको छ चुरोट खाएर बुढी कुट्या भनेर? छ हुँदैन यस वेड के. ओ मुझी बुढी किन कुट्या त, ल बुढी किन कुट्या. खै यार लाइट खाएर नि मानि रेड खाइदिएको. तर रक्सी प्रमोट भइरहेछ डङ्की डङ्गमा. अनि मलाई अर्को कुरा नबुझेको चाहिँ, किन यो मुभीहरूमा के हुन्छ नि स्मोकिङलाई क्या ठुलो इस्युमा देखेर हुन्छ कि होइन. इट्स अ बिग इस्यु, तर एभ्री टाइम त देखाउनु पर्दैन नि यार स्मोकिङ इन्जरियस टु हेल्थ भनेर हुन्छ नि. मलाई लाइक चाहिने ठाउँमा चाहिँ फेरि देखाउँदैन कि यस्तो डिस्क्लेमरहरू, नचाहिने ठाउँमा देखेर हुन्छ कि हुन्छ नि. लास्ट टाइम म एउटा मुभी हेर्न गएको थिएँ कि, इट वाज एन एक्सन मुभी होइन. त्यसमा चाहिँ के भने एउटा हिरो आयो, हिरोले खल्तीबाट चुरोट मुख राख्यो, अनि तुरन्तै तल एउटा डिस्क्लेमर थियो कि स्मोकिङ इज इन्जरियस टु हेल्थ. ल ठिक छ फेयर इनफ. तर नेक्स्ट सिनमा हिरोले 15-20 मान्छे मारेको थियो, त्यसैले मुझे कुनै डिस्क्लेमर थिएन मान्छे मार्ने अपराध भनेर. देखाउन खोजेको के हो यो, कि समाजमा हत्यारो भन्दा चाहिँ चुरोट खानेको इमेज नराम्रो के देखाउनु, जे पनि देखाइरहेछ के. अनि लाइक देखाएको पनि किन, कि हामीलाई थाहा छ त चुरोट खाएर क्यान्सर हुन्छ भनेर यार, बट्टामै लेखिरहेको हुन्छ. किन मेहनत गरिरहेको त्यत्रो होइन. लाइक इट्स लाइक हामीले सबैले थाहा थाहा पनि खाइरहेको कि यो चुरोट. इट्स लाइक फकिङ टिभी भइरहेको छ, पर्दैन थाहा छ मुझे, थपिन भरिरहेछ केरा दारी सारी काटेर. लाइक होइन, ल मुभी बनाउने त्यतिकै लाइक कन्सर्न छ भने त एटलिस्ट केही कन्भिन्सिङ चिज देखा न मुभीमा होइन. हामी पत्याउँछु नि. फर एक्जाम्पल दबाङ फिल्ममा सलमान खान पुरा फाइट गरिरहेछ, लास्टमा गएर मऱ्यो कसरी फोक्सो क्यान्सल ल्याएर. ओहो हो त, हामी पत्याउँछ. जो मान्छे गोली ल्याएर मरेको छ नि त क्यान्सल ल्याएर मरिरहेछ, हामी पत्याउँछु नि. तर मुभीमा कसरी देखाउँछ थाहा छ? एउटा हिरो आउँछ चट ल्याम्बोगिनमा चढेर होटलको बाहिर रोकिन्छ, टक्सीहरू निक्लेर बाहिर निक्लिन्छ, सिगार मुखमा हाल्छ, अनि आउँछ स्मोकिङ इन्जस्ट्री हेल्थ. ए मुझे त्यो त हाम्रो फ्यान्टासी हो, ल्याम्बोगिनीमा बसेर मलाई क्यान्सर हुँदैन होस्. म ल्याम्बोगिनी हेर्ने एउटा आँखा फोनर तयार छु यार. अचेत अचेत देखेर हुन्छ कि. लास्ट टाइम अर्को एउटा फिल्म हेरेको थिएँ, मलाई मुभीको नाम चाहिँ थाहा छैन. त्यहाँ चाहिँ के भइरहेको थियो, बेसिकली एउटा बलात्कारीले बलात्कार गरिरहेको थियो कि, किनकि बलात्कारी कामै बलात्कार गर्ने हो नि त यार.
त्यति बेला कुनै डिस्क्लेमर थिएन कि बलात्कार गर्नु सामाजिक अपराध हो भनेर के तर यसो यस्तो बलात्कारीले बलात्कार गर्नु सिधै साइडमा चुरोट खायो अनि आउँछ डिस्क्लेमर स्मोकिङ जिन्जर सेल जो मान्छेलाई हुन्छ नि लाइक अब समाजको डर छ नि त्यसलाई चाहिँ क्यान्सरको डर हुन्छ यार भन्न खोज्यो कि होइन समाजमा हेर्नुहोस् बलात्कार भने त भइरहन्छ तर क्यान्सर चाहिँ हुनुहुँदैन है मान्छेलाई जे पनि चलिरहेछ कि जे पनि चलिरहेछ राइट अनि मलाई अरू के पनि कुरा रियलाइज गराएको छु भने हुन्छ चुरोट पनि धेरै फर्महरू हुँदो रहेछ कि है धेरै फर्महरू हुँदो रहेछ यहाँ सिगार कतिजनाले खानु भएको छ सिगार कतिजनाले खानु भएको छ किन खायो म चाहिँ सिगार खान्छ छ कसम भनेको मैले जिन्दगीमा एकचोटि सिगार खाएको छु कि आई इन्स्टेन्टली रिग्रेट इट के मलाई जिन्दगीमा दुई चोटिमा रिग्रेट भएको छ एकचोटि सिगार तान्दा अर्को किन्दा सिरियसली भनेको एउटा त मान्छे यति लामो यति मोटो हुन्छ सिगार एक्लैले खान सक्दैन खेताला लाउनु पर्छ यार सात पुस्ताले खानु मिल्छ त्यो सिगार मेरो बाउले अहिलेसम्म खाइरहेको छ हजुर बोलिदिएको यार म चाहिँ आधी पनि भएको छैन क्या फेरि सम्पत्तिको नाम मेरो त्यही हो त्यसपछि आउँछ यो मान्छे गरम खानेहरू ओहो गरम कतिजना खानु भएको छ ए गरम त मलाई किन यो भाइटिएको मसला झुकेर लङ सुकेर खाएको जस्तो लाग्छ कि चुरोटमा फ्लेभर मुजी चुरोट कि दावाला दन्त मन्दन चुरोटमा फ्लेभर हालिदिएको छ यार अस्ति साउन पन्ध्रमा खिर बनाउनु लङ सिङ्गल थियो नि म त गरम हालेर खाइदिएकोमा सही टेस्ट आउँदो रहेछ अनि आउँछ लास्टमा आउँछ यो भेप खाने मुजीहरू है यिनीहरूलाई समाजमा किन राखेको के किन लाइक भेप भेप खाने मान्छे देखाएको छ तपाईँले भेप खाने मान्छे खानेभन्दा बढी खोक्ने भइरहेको हुन्छ क्या थाहा छ अस्तमाको रोगिदिइरहेको हुन्छ क्या त्यो भेप खाने मान्छेले जिन्दगीमा एउटा मात्र प्रगति गर्छ क्या भेप खाएर गोलो गोलो बनाइरहेछ ब्रो हेर्दो एकचोटि यत्तिकै रमाइरहेछ क्या एन्ड आइरोनिकली पिपल स्विच इन टु भेप बिकज चुरोटले क्यान्सर हुन्छ अरे भेपको लिक्विड कति पर्छ थाहा छ तपाईँलाई भेपको लिक्विड किन्ने पैसा क्यान्सरको ट्रिटमेन्ट गर्नु मिल्छ यार अलिकति पैसा बच्यो भने एक प्याकेट चुरोट पनि आउँछ अलग्गै दस पाइटा माइनमा सन्स यस्तो एगेन्स्ट द लभ द अरेन्ज थ्याङ्क यू